नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले गत आर्थिक वर्ष प्राधिकरणले 12.33 अर्ब रुपियाँ नाफा कमाएको जानकारी दिएका छन्। आर्थिक वर्ष 2079-80 को अपरिष्कृत वित्तीय विवरण अनुसार प्राधिकरणले उक्त नाफा आर्जन गरेको घिसिङको भनाइ छ। त्यसो त प्राधिकरणको आर्थिक वर्ष 2078-79 खोद नाफा बढेर 13.37 अर्ब पुगेको थियो। गत आर्थिक वर्षमा सुक्खायामको समय बढेर खोला तथा नदीनालामा पानीको भाव घट्दा प्राधिकरण र निजी क्षेत्रका जलविद्युत केन्द्रहरूको विद्युत उत्पादनमा ह्रास आउँदा र आन्तरिक माग धान्न विद्युत आयात बढेका कारण नाफा प्रभावित भएको घिसिङले बताएका छन्। त्यस्तै प्राधिकरणले सर्वसाधारणका लागि पनि सेयर जारी गर्ने तयारी भइरहेको घिसिङको भनाइ छ। सरकारले नेपालमा विद्युतीय सेवा कारोबार गर्ने विभिन्न अन्तर्राष्ट्रिय कम्पनीहरूबाट करिब 9 करोड रुपियाँ राजस्व सङ्कलन गरेको छ। आन्तरिक राजस्व कार्यालयमा दर्ता भएका विभिन्न 9 अन्तर्राष्ट्रिय विद्युतीय कम्पनीबाट सरकारले गत आर्थिक वर्षको मूल्य अभिवृद्धि कर उठाएको हो। यस्तै कर सङ्कलनका लागि नेपाल सरकारले गत वर्ष गैर बासिन्दा व्यक्तिले प्रदान गर्ने विद्युतीय सेवामा मूल्य अभिवृद्धि कर सम्बन्धी कार्यविधि जारी गर्दै कर भुक्तान गर्नुपर्ने व्यवस्था गरेको थियो। त्यस लगत्तै चर्चित अन्तर्राष्ट्रिय आइटी कम्पनी दर्ता भएका थिए। हालसम्म गुगल एसिया पेसिफिक, लिङ्कडिन, गुगल आयरल्यान्ड, एनसिएस पियर्सन इनकर्पोरेसन, amazon.com सर्भिस र अमेजन वेब सर्भिस नेपाल स्थित कर कार्यालयमा दर्ता भएका छन्। पछिल्लो समय निर्माण व्यवसायीहरूको आन्दोलन थप सशक्त भन्दै गएको छ। काम सम्पन्न भएपछि सम्बन्धित निकायबाट बिल स्वीकृत हुँदा समेत भुक्तानी पाउन नसकेको भन्दै निर्माण व्यवसायीहरूले विभिन्न आन्दोलनका कार्यक्रम गर्दै आएका छन्। नेपाल निर्माण व्यवसाय महासङ्घका अनुसार हाल सम्बन्धित आयोजना प्रमुख कार्यालय विभाग तथा मन्त्रालयबाट स्वीकृत भएको बिलको मात्र झन्डै 10 अर्ब भुक्तानी पाउन बाँकी रहेको छ। निर्माण व्यवसायीहरूले दैनिक जसो काठमाडौँ स्थित संसद भवन अगाडि पूर्ण सभा गर्ने र संसद भवनदेखि माइतीघर बबरमहल हुँदै हनुमान स्थानमा जुलुस निकाल्दै धरना दिँदै आएका छन्। यसबाट पनि माग पूरा नभए साउन 28 गतेदेखि अत्यावश्यक बाहेक सबै निर्माण कार्य अनिश्चितकालका लागि बन्द गरिने महासङ्घले चेतावनी दिएको छ। पछिल्लो समय विकास बैङ्कका अधिकांश परिसूचक खुम्चिएका छन्। अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्ष 2079-80 राष्ट्रिय स्तरका विकास बैङ्कको लाभांश क्षमता, खुद मुनाफा, सेयरधनीलाई दिने लाभांश क्षमता, प्रति सेयर आमदानी लगायतका सूचकहरू खुम्चिएका छन्, जसमा गत आर्थिक वर्ष 8 विकास बैङ्कमध्ये 3 बैङ्कको नाफा बढेको छ। बाँकी 5 विकास बैङ्कको नाफा अघिल्लो आर्थिक वर्षको तुलनामा घटेको छ। विकास बैङ्कको नाफा समग्रमा तुलना गर्दा 9% हाराहारीमा घटेको देखिएको छ। यसै गरी गत आर्थिक वर्षको चौथो त्रैमासम्म आउँदा 8 विकास बैङ्कमध्ये 7 विकास बैङ्कको वितरण योग्य नाफा अघिल्लो आर्थिक वर्षको तुलनामा घटेको छ। डिसोमले 100 रुपियाँमा नै टिभी हेर्न मिल्ने प्याकेज ल्याएको छ। डिसोमले आफ्ना ग्राहकहरूको लागि सुलभ मूल्यमा इन्टरनेट र इन्टरटेनमेन्ट एकै ठाउँमा दिने गरी उक्त प्याकेज ल्याएको हो। डिसोमको नयाँ तथा पुरानो ग्राहकले मासिक मात्र 100 रुपियाँमा डिसोमको टिभी हेर्न पाउने कम्पनीको दावी छ। डिसोम फाइबर नेटको नयाँ जोडानमा डिसोम टिभीको कनेक्सन गरी उक्त अफरको लाभ उठाउन सकिने कम्पनीले जनाएको छ। साथै पहिलेदेखि डिसोम टिभी मात्र प्रयोग गरिरहेका ग्राहकहरूले फाइबर नेटको कनेक्सन लिएर उक्त अफर लिन सक्ने कम्पनीको भनाइ छ। यस्तै अफरमा ग्राहकले उच्च गतिको इन्टरनेटसँगै 60 भन्दा बढी HD च्यानल समेत पाउनेछन्।